वर्तमान दार्जिलिङको सत्ताराधीन पार्टीले नि अब लिडर्सले विकास गरेन भन्छ होइन, जहाँ तहाँबाट आरोप आउँछ। तर हाम्रो गाउँमा चाहिँ विकास कतिको भएको छ भन्ने चाहिँ यहाँ छ। हेर्नुहोस्, यो हो विकास होइन। पोहोरको साल माथिदेखि पानी आएको, एउटा डोजर आएर होइन, यत्रो ठुलो रोड थियो यहाँ, यो यहाँदेखिको यहाँसम्म रोड थियो होइन। तर डोजर आएर के गर्यो, टक्कै गाडी छिर्ने बाटो मात्रै बनाइदियो होइन। यो बाटो मात्रै बनाइदियो अनि जसोतसो गाडी चल्दैछ। अनि यो माटोलाई उँभोकोलाई माथि नै थुपारिराखेको छ, उँधोकोलाई उँधो नै थुपारिराखेको छ। अब यसलाई विकास नभनेर के भन्ने। अगर यो बाटो दुईपट्टि नै माटो नथुपारेर होइन, रोड ठुलो गरिदिएको भए त गाडी स्पिड कुद्थ्यो नि, गाडी स्पिड कुद्थ्यो, फेरि गाडी एक्सिडेन्ट हुन्थ्यो होइन। त्यसमा पनि त पब्लिकको भलाइ छ होइन। त्यही कारण यहाँ हेर्नुहोस् है, बाटो चाहिँ यस्तो छ, माटोको थुप्रो हेर्नुहोस्। र हाम्रोको अहिलेको सत्ताराधीन पार्टीले चाहिँ के गर्यो, एउटा डोजर बोलाएर, अब त्यो पनि पार्टीको थ्रुबाट हो कहाँबाट हो, तर यो यस्तो गरेर चाहिँ यहाँनिर दुईपट्टि माटो थुपारिदिएको छ। अन्त रोड सानो बनाइदिएको छ। रोड सानो बनाएको कारण चाहिँ के हो भन्दाखेरि गाडी कम्ती कुद्छ, गाडी बिस्तारै कुद्छ। अनि गाडीको एक्सिडेन्ट पनि हुँदैन, धनजनको क्षति पनि हुँदैन। लु अब यसलाई विकास नभनेर चाहिँ के भन्ने। हेर्नुहोस्, यहाँनिर अब नानीहरू आएर यसो स्विमिङ पुल गर्दा पनि भयो, स्विमिङ पुल बनाउँदा पनि भयो होइन होइन। यो र मान्छेले विकास भएन भन्छ कि विकास चाहिँ यता भएको छ नि हो। बाटोको माथि पनि माटो, तल्लो छेउमा माटो। अब यसमा प्यारापेट बनाउनु परेन। अब योमा कसको फाइदा छ? जनताकै फाइदा छ, गाडीहरू नलड्ने होइन। सबै कुराको नेगेटिभ र पोजिटिभ हुन्छ हो। अब यहाँ हेर, नानीहरू मजाले आएर स्विमिङ गर्न सक्छ हो। हेर्नुहोस् है, अब मेरो चाहिँ छ यति भनाइ होइन। माटोको थुप्रो हेर्नुहोस् न, यहाँदेखि लिएर पुरै छ माटोको थुप्रो हो, परसम्म। अब यसमा प्यारापेट बनाउनु परेन, प्यारापेटको पैसा त बाँच्यो नि त। प्यारापेटको पैसा बाँच्यो, रोड सानो भयो होइन, गाडी मजाले कुद्छ। यसमा फेरि यो यत्रो ठुल्ठुलो खाडल त भन्दिनँ, अब यो स्विमिङ पुल छ होइन। अब यसमा फेरि बम्पर स्पिड ब्रेकर बनाउनु परेन, खर्च कति बाँच्यो अब त्यो पैसाले अर्को जग्गा लगाएर दार्जिलिङको विकास हुन्छ नि त हो। त्यही कारण हेर्नुहोस् है, विकास चाहिँ यहाँ भएको छ, यहाँ स्विमिङ पुल। ल, तपाईँहरूको भनाइ के छ भन्नुहोस् है।